देशभर करीब 10.5 लाख हेक्टर जमीन बाँझै छ। कर्णाली प्रदेशमा मात्रै 1/4 भन्दा बढी कृषि योग्य जमीन बाँझो हुँदा खाद्य सुरक्षामा चुनौती किन रहन्छ? यति धेरै जमीन बाँझो। कांतिपुर समाचारमा आज यसको उत्तर खोज्ने हाम्रो प्रयास। माओवादीको महाधिवेशनमा अध्यक्ष दाहालले स्वीकारे विगतका गल्ती। भारतमा फेरि कोरोनाले सताउन सुरु गरेको प्रसंगसँगै आज हामीसँग हुनेछ नेपाली महिला टिमले बांग्लादेशमा सम्पन्न एशियन सेंट्रल जोन भलिबल च्याम्पियनशिपमा उपाधि रक्षा गरेको समाचार। नमस्कार, अब मुख्य समाचार। वर्षेनी खाद्य संकट झेल्ने कर्णाली प्रदेशमा 27% जमिन बाँझै। सिंचाई र मलको अभावका कारण किसानले खेती गर्नै छाडे। बाँझो जग्गाबाट उत्पादन लिने सरकारी योजना पनि निष्प्रभावी। माओवादी केन्द्रको 8औं महाधिवेशनमा अध्यक्ष दाहालले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि समग्र छलफल। विगतका कमजोरी स्वीकारेकोमा कतै प्रशंसा, कतै विरोधाभास भएको टिप्पणी। 3 महिनादेखि वाणिज्य मन्त्रालय नेतृत्वविहीन। संस्थानको क्षमता विकास कार्ययोजना अलपत्र। उदयपुर र हेटौडा सिमेन्ट उद्योग लथालिङ्ग, बजार जति निजीको पोल्टामा। भारतमा कोरोना संक्रमण 6 महिना यताकै उच्च। दिल्लीका शैक्षिक संस्थाहरूमा भौतिक उपस्थिति बन्द। कार्यालय सञ्चालनमा आधा कर्मचारी कटौती गर्नुपर्ने। र नेपाली महिला टिमले लगातार दोस्रो पटक जित्यो एसियन सेन्ट्रल। माओवादी केन्द्रको काठमाडौँमा जारी 8औं महाधिवेशनको बन्द सत्रमा आज अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि दिनभर छलफल भएको छ। 25 समूहमध्ये अधिकांशको छलफल सकिए पनि केहीको बाँकी रहेकोले भोलि बिहान 12 बजेसम्म समय थपिएको छ। 8 ठाउँमा 25 समूहमा भएको छलफलमध्ये केहीले प्रतिवेदनमा विगतका कमजोरी स्वीकारिएको, अब सुधारको बाटोमा जाने प्रतिबद्धता जनाइएको भन्दै दाहालको प्रशंसा गरेका छन्। गल्ती हो भनेर मान्नु चाहिँ के हो भने अब त्यसलाई चाहिँ सोचाएर अगाडि जाने हो, जसले गर्दा चाहिँ अब पार्टीमा चाहिँ एकदमै ऊर्जा आउँछ र नयाँ जान्छ, मान्छेहरूलाई चाहिँ एउटा विश्वास बढ्छ, एउटा राम्रो खालको राम्रो चाहिँ उहाँको हो नि त। समाजवादको बाटोलाई, समाजवादको यात्रालाई एउटा निश्चित बिन्दुमा पुर्याइसकेपछि हामीले नेतृत्वको बारेमा, दोस्रो पुस्ताको बारेमा छलफल गर्ने कुरा हो। अहिले अध्यक्ष कमरेड प्रचण्डको विकल्पमा अर्को नेतृत्व आउन सक्दैन। युद्धमा उठाएको मुद्दाहरूलाई सम्बोधन गर्न नेपाली जनताले फेरि पनि प्रचण्डको खोजी गरिरहेका छन्। त्यसकारणले अहिले 8औं महाधिवेशनमा पार्टीको अध्यक्षका रूपमा उहाँको विकल्प छैन। जुन आफ्नो बाटोमा हिँड्नुपर्ने मान्छेहरू बाटोमा कुबाटोमा हिँडेर कुकर्महरू पनि गरिरहेको छ। त्यसकारण हाम्रो अध्यक्ष प्रचण्डले फेरि पहिलो कुरालाई सम्झेर उहाँ अब पुरानी जुन बोलेको, जुन पहिलाको प्रतिज्ञा जस्तो थियो त्यही बाटोमै हिँड्नुहुन्छ भनेको हुनाले अब अवश्य पनि यो देश पनि बन्छ, जनता पनि। अब पुरानै पार्टी जो अहिलेको अवस्थामा छ त्यो पार्टीले अब देश र जनताको नेतृत्व गर्न सक्दैन, एक र दोस्रो कुरा विश्व कम्युनिस्ट आन्दोलन अहिले रक्षात्मक अवस्थामा छ। त्यसकारणले नेपालबाटै एउटा नयाँ विचार दिएर विश्व कम्युनिस्ट आन्दोलनलाई नै एउटा नयाँ दिशा दिने हिसाबले अहिलेको हाम्रो यो महाधिवेशनमा छलफल र बहस चलिराखेको छ। अधिकांश नेताहरूले दाहालले पेश गरेको प्रतिवेदन राम्रो रहे पनि कार्यान्वयनमा भर पर्ने बताएका थिए। केहीले भने राष्ट्रिय हित र एमसीसी जस्ता मुद्दामा विरोधाभास देखिएको भन्दै प्रष्ट भएर अघि बढ्नुपर्ने सुझाव। स्वाधीनताको कुरा गर्दै जाँदा एमसीसीलाई जसरी अहिले राष्ट्रिय रूपमा चाहिँ यो घातक विषय हो भनेर हामीले उठाइदै आइरहेका छौँ, त्यो एउटै मुद्दामा जाँदाखेरि चाहिँ त्यसमा धेरै सहभागीहरूले छलफल चाहिँ चलाइरहेका छन् र यसलाई खारिजै गर्नुपर्छ। म्याच सकिसकेको एमसीसी फेरि पनि किन यहाँ हामीले चाहियो भन्ने खालको कुरा चाहिँ उठाइरहेका छन्। अहिले सबै हिजोको चाहिँ पूर्व माओवादी पार्टी एकै ठाउँमा जोड्नुपर्छ र पार्टीलाई सङ्गठित गर्नुपर्छ, सुदृढ गर्नुपर्छ र भोलि समाजवादी क्रान्ति सम्पन्न गर्ने पार्टी पनि त्यतिकै सफल हुनुपर्छ भन्ने जुन प्रतिवेदनमा आएको छ। दस्तावेज अनुरूप हामीले राष्ट्रिय राजनीतिमा यसको हस्तक्षेप गर्नु पर्यो। हामी सरकारमा छौँ होइन, कर नीतिहरूलाई अझ जनमुखी बनाउनु पर्यो, प्रगतिशील बनाउनु पर्यो। ती अर्थनीति, संस्कृति र सामाजिक सबै क्षेत्रबाट यसलाई समृद्ध बनाउने गरी अहिले छलफल भइराखेको छ र यसलाई यसरी नै समृद्ध बनाउनुपर्छ भन्ने सुझाव। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदनमा पार्टी रूपान्तरणको विषयलाई मुख्य रूपमा समेट्न खोजेका छन्। विगतका कमजोरीदेखि अब जनतासँग जोडिएर अघि बढ्ने सम्मका प्रतिबद्धता माओवादीले कसरी कार्यान्वयन गर्ला, त्यसमाथि शक्ति र जनाधार खुम्चिदै गएको माओवादी केन्द्रका लागि संसदीय व्यवस्थाबाटै समाजवादमा पुग्ने लक्ष्य त झन् काल्पनिक झै लाग्छ। 3 दशकदेखि पार्टीमा एक छत्र नेतृत्व गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 10 वर्ष सशस्त्र युद्ध छाडेर शान्ति प्रक्रियामा आएपछिका कमजोरीमा आफ्नै गल्तीको समेत समीक्षा गरेका छन्। महत्त्वपूर्ण विषयमा अध्यक्षको एकल निर्णयले पार्टीभित्र अन्तर्द्वन्द्व बढेको निष्कर्षमा पुग्न दाहाललाई 8औं महाधिवेशनसम्म कुर्नु पर्यो। संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जस लिँदै लक्ष्यअनुसार हुन नसकेको, सत्तामुखी हुँदा नेता कार्यकर्ताको जीवनशैली फेरिएको र जनतासँगको सम्बन्ध टुटेको दाहालको स्वीकारोक्ति के अब पार्टीलाई जगैदेखि उठाउने प्रतिबद्धताको मियो बन्ला। हाम्रो कमिटमेन्ट भयो, हामीले त्यसलाई हाम्रो विधि पद्धतिभित्र ढालेर हामीले पार्टीले काम गर्न थाल्यो भने असम्भव होइन, किनभने आत्मालोचना कुरा हाम्रा कमी कमजोरी हो। त्यो कमी कमजोरीलाई पहिलो कुरा त स्वीकृति गर्नु, आत्मस्वीकृति गर्नु सबभन्दा महत्त्वपूर्ण हो। दाहालको राजनीतिक दस्तावेजमाथि अर्का नेता राम कार्कीले पार्टीलाई जीवन्त राख्न 2 लाइन सङ्घर्ष अनिवार्य रहेको भन्दै फरक मत तयार गरेका छन्। त्यो भनेको अध्यक्षले जे चाह्यो त्यसैमा ताली बजाउँदा पार्टीले प्रगति गर्न नसकेको उनको ठहर हो। आफ्नो समीक्षा गर्ने बेला पनि हो र आफैलाई रिभिजिट गर्ने हैन र नयाँ कुराहरू अगाडि दिने। जस्तो अब त्यो लाग्ने अब हामी के कोसिस गरिरहेका छौँ त भन्दा अध्यक्षसँग पनि हाम्रो कुराकानी हुँदाखेरि अब एक झमट चाहिँ यो पार्टीलाई एउटा नयाँ पिचमा उभ्याएर अनि हामी बिदा हुँदा हुन्छ। अहिले माओवादीका नेता कार्यकर्ताको रहनसहन र उसको शक्ति हेर्दा प्रतिवेदन महत्त्वाकांक्षी जस्तो देखिन्छ। त्यसो त अध्यक्ष दाहालले अब संसदबाटै समाजवादसम्म पुग्न सकिन्छ भन्नुले राजनीतिक प्रतिबद्धता र व्यावहारिक कार्यान्वयन फरक हुनेछ भन्ने बुझ्न पनि कठिन छैन। करो या मरो, कि त पार्टीले अहिले यो नीति जुन निर्णय गर्छ त्यो कि त गर्नु पर्यो, गर्न सकेन भने पार्टी चाहिँ स्वतः चाहिँ बिस्तारै इतिहासको गर्वमा बस्नुहुन्छ। नेतृत्वमा फेरि निर्विकल्प बन्ने चाहना पालेका स्वयं दाहालका लागि पनि पार्टीलाई नयाँ ढङ्गले उठाउन त्यति सजिलो भने छैन। दाहालको प्रतिवेदन पनि यसैको वरिपरि घुमेको देखिन्छ। कांतिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। स्थानीय तहको निर्वाचनको मिति वैशाखमा प्रस्ताव भइसकेको छ। त्यस लगतै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुनेछ। माघमा राष्ट्रिय सभा सदस्यको चुनावका लागि त प्रक्रिया धेरै अघि बढिसकेको छ, अर्थात् मुलुक चुनावमा होमिँदैछ। यो स्थितिमा एकअर्कालाई एक्लाउन उद्धत मुख्यत सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले अब कसरी अघि बढ्लान्, कुरा कतिसम्म आइरहेको छ भने चुनावमा हुने हारजितको आंकलन गरेर एमाले फेरि माओवादी केन्द्रसँग एकताको प्रयत्न थालेको छ। सत्ता गठबन्धनमा सामेल माओवादी केन्द्र र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच नेकपा विघटनपछि राजनीतिक तहमा दुश्मनीपूर्ण सम्बन्ध छ। एकले अर्कोलाई सत्तो सराप गर्छन्। पार्टीबाटै अलगिएर बनेको नेकपा एकीकृत समाजवादीको त एमालेले अस्तित्व समेत स्वीकारेको छैन। यो स्थितिमा माओवादी केन्द्रको 8औं महाधिवेशन उद्घाटनमा अध्यक्ष पुष्पकमल दाहाल एमालेप्रति केही नरम देखिए। एमाले महासचिव शंकर पोख्रेली एकता जोगाउन नसकेकोमा पश्चाताप गरेपछि दाहालले पुनः बहस हुनुपर्ने धारणा राखे। राजनीतिक प्रतिवेदनमा उनले विचार मिल्ने शक्तिबीच वैचारिक र साङ्गठनिक एकीकरणको प्रस्ताव नै गरेका छन्। के यसले एमाले र माओवादी केन्द्रबीच तिक्ततापूर्ण सम्बन्ध सुधार्दै हिमछिम बढ्न थालेको सङ्केत गर्छ। तिनै तहका निर्वाचनको सम्भावित रणनीति हेरेर सहकार्य गर्न खोजिएको हो। जुन प्रकारको निर्वाचन प्रणाली अपनाएका छौँ त्यो निर्वाचन प्रणालीमा बहुमत भर्सक हुँदैन भन्ने विज्ञहरूको टिप्पणी छ। यस्तो अवस्थामा निश्चय पनि दलहरूले एक प्रकारले समझदारी गर्नुपर्ने हुन्छ, गठबन्धन गर्नुपर्ने हुन्छ। यसमा विवाद रहेन। नेकपा विभाजनपछि केन्द्रदेखि सबै प्रदेशमा प्रतिपक्षमा पुगेको र राष्ट्रिय सभाको निर्वाचनमा आफूलाई एक्लाउने गठबन्धनको रणनीतिले एमालेलाई थप सशङ्कित बनाएको छ। तर यथास्थितिमा अहिलेको सत्ता समीकरण टुट्ने र एमाले तथा माओवादी केन्द्रबीच सहकार्य हुने सम्भावना भने देखिँदैन। हाम्रो धारणा के भएको छ भने राष्ट्रिय सभाको चुनाव उपनिर्वाचन मा पनि जाने र अस्ति हाम्रो शेरबहादुर प्रधानमन्त्रीजीले र हामी अब सबै स्थानीय तहको चुनावसम्म मिलेर जान्छौँ भनिसकेपछि मुख्य समस्या त्यही नै हो। उहाँले नै त्यो भनिसकेपछि त हामी मिलेर जान तयार छौँ। जनताको सँगै लोकतान्त्रिक गणतन्त्र र राष्ट्रिय हितका विषयमा हाम्रो गठबन्धन बनेको। आउने लोकल चुनाव पनि आउँदैछ र अनि प्रदेश सङ्घको चुनाव आउँदासम्म पनि हामी सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेदेखि गठबन्धनमा आबद्ध भएका दलहरूको सहकार्य कहाँसम्म पुग्छ त्यो यसै भन्न सकिने अवस्था छैन। तर एमसीसी लगायतका विवादित विषयले गठबन्धन भत्किन सक्ने भन्दै काङ्ग्रेसले समेत एक्लै अघि बढ्न सक्ने विषयलाई अहिले थाँती राखिरहेको छ। यद्यपि एमाले र माओवादीले पुनः एकताको बहस आरम्भ गर्नुले दुवै दलले राजनीतिक भविष्य सुरक्षित गर्ने बाटो खोजे जस्तो देखिन्छ। कांतिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, विकास जोशी र रूपक कोइरालाका साथ रुबिना थापा र बाबुराम तिमिलसिना, काठमाडौँ। सरकारले कृषिजन्य उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउने योजना अघि बढाएको लामो समय भइसकेको छ, तर पनि अझै आयात कम हुन सकेको छैन। संघीय सरकारले जस्तै प्रदेश सरकारहरूले पनि बाँझो जमिनलाई सदुपयोग गरी उत्पादन बढाउने योजना बनाएका छन्, तर योजना कार्यान्वयन हुन सकेको छैन। कर्णाली प्रदेशमा मात्रै झन्डै 27% जमिन बाँझो छ। खाद्य असुरक्षालाई न्यूनीकरण गर्न प्रदेश सरकारले ल्याएको खेतीयोग्य जमिन बाँझो नराख्ने कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। तत्कालीन मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले गत जेठमा आन्तरिक मामिला तथा योजना मन्त्रालय अगाडिको बाँझो जमिनमा मकै छरेर प्रदेश सरकारले खेती कार्यक्रमको सुरुवात गरे। सरकारको कार्यक्रमले प्रदेशको खाद्य असुरक्षालाई न्यूनीकरण गर्नेमा किसान आशावादी थिए, तर सरकारको यो कार्यक्रम पनि प्रभावहीन भएको छ। कर्णाली प्रदेशमा खेतीयोग्य जमिनमध्ये 27% बाँझै छ। सिँचाइ र मल अभावले सधैँ खेती गर्न सकिएको छैन। पहिला कृषि गर्ने व्यक्तिहरू अहिले केही व्यापारी पनि हुनुभएको छ। अब उहाँहरूले त्यो कृषि पेसा गर्न मन पराउनुहुन्न र जमिन होल्डिङ जुन छ त्यो एउटा व्यक्तिको नाममा छ, हैन। उहाँहरूले वास्तवमा अर्को व्यक्तिले यो सजिलैसँग त्यो जमिन पाउने अवस्था पनि रहेको छैन। हुन त कर्णाली प्रदेशका कतिपय किसानले व्यवसाय नै परिवर्तन गरेका छन्। कृषिबाट भन्दा अन्य पेसाबाट फाइदा हुने भन्दै किसानले पेसा परिवर्तन गरेपछि खेती गर्नेको संख्या कम हुँदै गएको छ। त्यसैले पनि जमिन बाँझै रहने गरेको हो। पुछे झडी पर्थ्यो, माघे झडी हुन्थ्यो, केराउ र मसुरो कस्तो प्रशस्त हुन्थ्यो। अहिले एक झरको अहिले यो पानी पऱ्यो भने यहाँको मसुरो ससुरो भएका छरेका पनि जान्छन्। त्यही हुनाले त्यही मोलको कारणले गर्दा हो। यहाँ मोल अहिले थारूहरूले पनि सबले जसले किसान गर्छन् तिनले घरको मोल हाल्नै छोडे। वर्षेनी खाद्यान्न अभाव झेल्दै आएको कर्णाली प्रदेशमा वार्षिक 38,876 मेट्रिक टन खाद्यान्न अभाव हुने गर्दछ। यस वर्ष 38,876 मेट्रिक टन खाद्यान्न अपुग हुने देखिएको छ। प्रदेशका लागि वार्षिक 3,62,014 मेट्रिक टन खाद्यान्न आवश्यक पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत। यता संघीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयले देशभर अझै पनि करिब 10.5 लाख हेक्टर खेतीयोग्य जमिन उपयोगमा आउन नसकेको बताएको छ। मन्त्रालयले गरेको यो अध्ययन 9 वर्ष अघिको हो। पछिल्लो 9 वर्षको अवधिमा कति जग्गा बाँझियो भन्ने यकिन तथ्याङ्क भने आइ नसकेको कृषि मन्त्रालयका तथ्याङ्क शाखा प्रमुख रामकृष्ण रेग्मीले जानकारी दिए कि खेतीयोग्य जमिन बाँझो हुँदा कृषिजन्य वस्तुको आयात ठेगी नसक्नु गरी बढेको छ। पछिल्लो 5 महिनामा भारतबाट मात्रै दैनिक 6 करोड रुपियाँको तरकारी आएको देखिएको छ। यो गत आर्थिक वर्षको भन्दा 26%ले बढी हो। त्यस्तै 5 महिनामा 33 अर्बको भटमासको तेल, 12 अर्बको चामल, 10 अर्बको मकै, 9 अर्बको तोरी, रायो र सर्स्युको तेल आएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। कृषिका कार्यक्रम कागजमा मात्र सीमित हुँदा आयात बढी भएको हो। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौँ खेतीयोग्य जमिनलाई उपयोगमा कसरी ल्याउन सकिएला। जनताको आवाज। सिँचाइ मलबिउको सुविधा उपलब्ध गराउन सकेको खण्डमा चाहिँ बाजा जमिन रहँदैन भन्ने लाग्छ। खेती गर्ने जनशक्तिलाई चाहिँ प्रोत्साहन स्वरूप केही नगद दिएर चाहिँ लगाउन सकिन्छ। कृषकहरूलाई चाहिँ आवश्यक तालिम चाहियो, मलहरू बेलामाथि चाहियो, व्यावसायिक कृषिलाई चाहिँ जोड दिनु पर्यो। बाँदर लगायत यो सरकारले मलबिउ बिजन को समयमा व्यवस्थापन गर्ने, समूहमा कार्य गर्ने र अनुदान दिने। कसैले जग्गा जमिन बाँझो राख्यो भने उसलाई हर्जनातिर नलगाउने, फलफुलको खेतीहरू गर्ने, बिक्रीको लागि व्यवस्थापन हुनु पर्यो। भूमाफियादेखि सरकार पहिले सचेत हुनु पर्यो, प्लटिङ सिस्टम हटाउनु पर्यो। आत्मनिर्भर हुने खालको कार्यक्रमको व्यवस्था गरेमा लगाएको तरकारी बिउ भात अन्न पानी व्यवस्थापन गरिदिनु पर्यो। अनुदानका कार्यक्रमहरू अथवा पुरस्कारहरू जस्ता कार्यक्रम ल्यायो भने पक्कै पनि खेतीयोग्य जमिन उपयोगमा आउँछ। मलामा जाने मान्छे समेत छैन, सब विदेश गइसके, त्यसले गर्दा पनि यो जमिनहरू बाँझो रहेको छ। भूउपयोगी नीति लिएर आएर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। सरकारले प्लटिङहरूलाई बन्द गरेर अगाडि बढ्नु पर्यो। सबैभन्दा पहिला गरा सुधार गरेर चाहिँ भूक्षय नियन्त्रण गर्न सक्नुपर्छ। भौतिक संरचनाहरू बनाउँदाखेरि पनि जग्गाहरू मासिरहेको छ। वास्तविक खेतीले खेती गर्ने मान्छेले चाहिँ मान्छे कहाँ चाहिँ बजेट पनि गइरहेको हुँदैन। बिउ बिजन समयमै दिनु पर्यो। विदेशी भएका युवाहरू स्वदेशमै फर्केर आफ्नो गाउँतिरको बाँझो जमिनलाई जोतेर ब्रेकपछि स्वागत छ। सरकारले कोभिडको अतिरिक्त मात्रा खोप दिने निर्णय गरेको छ। स्वास्थ्य सेवा विभागले सबै प्रदेश तथा स्थानीय तहलाई अतिरिक्त खोप दिन पत्राचार समेत गरेको छ। खोप सल्लाहकार समितिको सिफारिस अनुसार कोभिड विरुद्धको तेस्रो मात्रा दिन हिजै पत्राचार गरिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। भेरोसेल खोप लगाएका 60 वर्षमाथिकालाई र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकालाई अतिरिक्त मात्रा खोप दिइने विभागले जनाएको छ। अब खोप कहिलेदेखि दिने भन्ने बारे निर्णय सम्बन्धित प्रदेश तथा स्थानीय तहले गर्नेछन्। नेपालमा 3 दशकको अवधिमा वायु प्रदूषण 7 गुणाले बढेको छ। डिजलबाट चल्ने सवारी साधनबाट निस्कने धुवाँबाट सबैभन्दा बढी प्रदूषण हुने गरेको एउटा अध्ययनले देखाएको छ। वातावरण विभागले पनि सवारी साधनबाट निस्कने धुवाँ नै वायु प्रदूषणको मुख्य कारक भएको जनाएको छ। नेपालमा वायु प्रदूषणको मुख्य कारक नै सवारी साधनले निकाल्ने धुवाँ भएको एउटा लामो अध्ययनले देखाएको छ। 2046देखि 2075 सालसम्मको अवधिलाई लिएर गरिएको अनुसन्धानले यस अवधिमा वायु प्रदूषण करिब 7 गुणाले बढेको देखिएको हो। डिजेलबाट चल्ने सवारीले वायुलाई बढी प्रदूषित गर्ने गर्दछ। त्यसमा पनि ट्रक र टिप्परले बढी प्रदूषण उत्सर्जन गर्छन्। त्यसपछि बस, पिकअप, मिनी बस र माइक्रो बसले वायु प्रदूषण गर्ने गरेका छन्। अध्ययन अनुसार यातायात क्षेत्रमा 2046देखि 2075 सालसम्म डिजेल खपत 13.5 गुणाले बढेको छ। इलेक्ट्रिकललाई नै प्राथमिकता दियो अहिलेलाई, हैन? किनभनेको चाहिँ अहिलेको विषय भनेको चाहिँ जलवायु परिवर्तन पनि छ, स्वास्थ्य पनि छ, हैन? त्यसैले सबैलाई समेट्ने गरी हाम्रो अगाडि बढ्नुपर्छ। फोहोर नष्ट गर्न लगाइने आगो, कल कारखानाबाट निस्कने प्रदूषणदेखि जङ्गलमा लाग्ने डढेलोसम्मले वायुलाई प्रदूषित पार्छ। यसको प्रत्यक्ष प्रभाव वातावरणमा पर्ने गर्दछ। त्यही कारण मानिसमा श्वास प्रश्वासको समस्यादेखि क्यान्सरसम्मको जोखिम निम्ति रहेको छ। गुणस्तरीय इन्धन आयात गर्ने, विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने र सवारी साधनको नियमित मर्मत गरेर मात्र सञ्चालन गर्ने हो भने प्रदूषणको मात्रा केही घटाउन सकिन्छ। यातायात व्यवस्था विभाग, सडक विभाग, महानगरपालिका, नगरपालिकाहरू सबैको संलग्नता हुने गरेर सङ्घ प्रदेश स्थानीय तह तिनै तहको प्रतिनिधित्व रहने, तिनै तहले काम गर्ने र होरिजेन्टल हिसाबमा पनि हामी अन्तर्विभागहरू समन्वय गर्ने विषयहरू छन्। आन्तरिक रूपमा हाम्रा चाहिँ विभिन्न अन्तर्निकाय समन्वय गरेर हामीले चाहिँ काम अगाडि बढाइराखेका छौँ। हिउँद महिनामा वायु प्रदूषण बढी हुने गरेको छ। अझ कचौरा आकारको काठमाडौँमा त झन् हावा कम चलेका बेला प्रदूषणको मात्रा अत्याधिक बढ्छ, जसले तत्कालका लागि मात्र नभएर मानव स्वास्थ्यमा दीर्घकालीन असर पर्ने गरेको छ। कांतिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण मुलुकभर चिसो बढेको छ। मौसममा बदली 3 दिनसम्म रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाड़ी भेगमा बाक्लो तुवालो लाग्नुका साथै तराईका कतिपय स्थानमा बाक्लो हुस्सु लागेको छ। जुम्लामा तापक्रम -4 डिग्रीसम्म झरेको छ। काठमाडौँ आसपास तथा केही पहाडी भेगमा आज रातिदेखि वर्षा हुन सक्ने भन्दै महाशाखाले चिसो र हिमपातबाट हुन सक्ने जोखिमबाट बस्न सतर्क रहन आग्रह गरेको छ। पश्चिमबाट पूर्वतर्फ बढ्दै गएको तुवालो र बाक्लो हुस्सुको प्रभावले सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका केही पहाडी भूभागमा वर्षा हुनुका साथै उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना छ। महाशाखाका अनुसार पश्चिमी वायुको प्रभावले आइतबार बिहानैदेखि धुम्मिएको मौसम बिहीबारसम्मै रहने मौसमविद वरुण पौडेलले जानकारी दिए। काठमाडौँको न्यूनतम तापक्रम 3.6 र अधिकतम तापक्रम 15 डिग्री सेल्सियस छ। मौसम खराबीका कारण आज आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले जनाएको छ। काठमाडौँको आकाशमा आज बिहानैदेखि बाक्लो तुवालो लाग्दा 3000 मिटरको मात्रै भिजिबिलिटी थियो। अर्थ र विकास। 15 वर्ष यता सिमेन्ट उद्योगमा निजी क्षेत्रले करिब 3 खर्ब लगानी गर्यो। निजी उद्योगले क्षमता विस्तारसँगै आम्दानी बढाइरहँदा सरकारी संरक्षणमा हुर्केका उदयपुर र हेटौडा सिमेन्ट भने घाटामा गइरहेका छन्। संस्थान संकट अंक 6 मा सहकर्मी सुमन पन्थले उदयपुर र हेटौडा सिमेन्टको ओह्रालो यात्राको चिरफार गरेका छन्। उदयपुरमा रहेको चुनडुङ्गा दक्षिण एसियाकै गुणस्तरीय रहेको भन्दै जापानले झन्डै 35 वर्ष अघि जापानिज टेक्नोलोजीको उद्योग स्थापना गरिदिएको थियो। दैनिक 800 देखि 1000 मेट्रिक टन क्षमताको उद्योग कहिले बन्द हुन्छ त कहिले आधा क्षमतामा चल्छ। गत आर्थिक वर्षमा उदयपुर सिमेन्टको घाटा मात्र 33 करोड 36 लाख भयो। उसको सञ्चित घाटा अहिलेसम्म 5 अर्ब 25 करोड पुगेको छ। दैनिक घाटा नै 9 लाख 13 हजार छ। 350 कर्मचारी रहेको यो संस्थामा कामभन्दा बढी राजनीति हुने गरेका कारण नेतृत्वमा पुगेकाहरू पनि सधैँ असफल भएर फर्किने गरेका छन्। त्यस्तो वातावरण नभएको हुनाले यिनीहरू व्यावसायिक रूपमा चाहिँ नि प्राय सबै नै चाहिँ नि एक प्रकारले असफल छन्। तर यसको अर्थ संस्थान जातैले असफल हुने जात चाहिँ होइन। हामीले वातावरण दिन सकेन, त्यसकारणले नसकेको हो। गर्नुपर्ने सुधार गर्नुपर्ने ठ्याक्कै कहाँ भन्ने कुरामा ध्यान जाने लोकप्रियतावादी कार्यक्रमहरूमा ध्यान जाने। त्यसले गर्दा चलिरहेका संस्थानहरू पनि कतिपय अवस्थामा राम्रै काम गरेका संस्थानहरू पनि कतिपय अवस्थामा अलिकति पछाडि धकेल्नुपर्ने अवस्था छ। कुनै समय उदयपुर सिमेन्टका मुलुकभर 2200 डिलर थिए, अहिले घटेर 4 दर्जनमा झरेका छन्। सबैभन्दा गुणस्तरीय भनेको सिमेन्टको अधिकांश बजार हिस्सा निजी उद्योगले लिएका छन्। उदयपुर मात्र होइन, 45 वर्षको इतिहास बोकेको हेटौडा सिमेन्टको पनि अवस्था उस्तै छ। 485 कर्मचारी पालेको यो उद्योगको वार्षिक घाटा अघिल्लो आर्थिक वर्षमा मात्र 23 करोड 64 लाख भयो। 2 आर्थिक वर्षको लेखा परीक्षण नै भएको छैन। यो बीचमा उत्पादन कम भएकाले घाटाको नयाँ रेकर्ड कायम रहने निश्चित छ। अहिले प्रतिबोरा 75 रुपियाँ घाटा खाइरहेको छ। अब स्पेयर पार्ट्सहरूको कमी हुन्छ, यहाँ मनोबल समार बढी गर्नुपर्ने हुन्छ। त्यो भएर हामीले मनोबल समार गर्दै चलाउँदै आइरहेका छौँ। त्यसको कारण चाहिँ त्यो हो। धेरै पुरानो उद्योग भयो। दैनिक 16000 ब्याग उत्पादन हुनुपर्ने ठाउँमा हामीले एभरेजमा 8000बाट उत्पादन गरिरहेका छौँ। व्यावसायिक योजना नहुँदा उद्योगहरू समेत कसरी किनारामा पुग्छन् भन्ने उदाहरण हेटौडा र उदयपुर सिमेन्ट बनेका छन्। सरकारी संरक्षणबाट चलेका उद्योग धाराशायी हुँदा बजारमा निजी उद्योग हावी भएका छन्। 75 वटा निजी उद्योगको दैनिक उत्पादन क्षमता 75000 टनभन्दा बढी छ। आजको दिनमा हामीले कम्तीमा पनि 150 अरबको सिमेन्ट निर्यात गर्न सक्ने हामीसँग क्षमता छ। त्यो भनेको चाहिँ नि अत्यन्तै ठुलो कुरा हो हाम्रो देशको लागि जस्तो लाग्छ मलाई। मेरो विचारमा करिब करिब 15% यसले व्यापार घाटा नै कम गर्छ। हामी 10-20 करोडको निर्यात गर्नको लागि कति कुराहरू गरिरहेका हुन्छौँ होइन। 1 अरबको निर्यात गर्नको लागि ठुलो कुरा गरिरहेका हुन्छौँ भने यो त 150 अरबको निर्यात गर्नु भने सानो कुरा होइन। त्यसै यसलाई चाहिँ सरकारले चाहिँ अत्यन्तै संवेदनशीलताका रूपले हेरेर हामीलाई सहयोग गर्नुपर्छ। सरकारी उद्योगको बजार हिस्सा कमजोर हुँदै गर्दा पनि सरकारी उद्योगको क्षमता विकासमा 10 वर्ष यताका उद्योग मन्त्रीले ठोस काम नै गरेनन्। सुधारको पहल कदमी कसैले नगर्दा निजी फस्टाउने र सरकारी ओह्रालो लाग्ने क्रम जारी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक अनुदान र ऋण लिन पनि सरकारलाई किन अप्ठ्यारो परेको होला। ए खर्च गर्ने ठाउँ नभएर, बी प्रशासनको कमजोरीले र सी दाताले नपत्याएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए खर्च गर्ने ठाउँ नभएरमा 17%, बी प्रशासनको कमजोरीलेमा 46% र सी दाताले नपत्याएरमा 37% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। सरकारी संस्थानले किन प्रगति गर्न नसकेका होलान्? ए राजनीतिक हस्तक्षेपको परिणाम, बी स्पष्ट नीति र नेतृत्वको अभाव र सी लगानी नै पर्याप्त नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कांतिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस ए बी वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। चालू आर्थिक वर्षको 5 महिनामा सरकारले 8% पनि विकास खर्च गर्न सकेको छैन। सरकारले एकातिर विकासका लागि भनेर छुट्याएको रकम खर्च नसकेको छैन भने अर्कोतिर निर्माण व्यवसायीले सम्पन्न गरेको कामको करिब 35 अर्ब बराबरको रकम भुक्तान पाउन सकेका छैनन्। नेपाल निर्माण व्यवसायी महासंघका अनुसार विगत 4 वर्ष यतादेखि केही आयोजनामा सरकारले काम सम्पन्न गरे पनि रकम भुक्तान गरेको छैन। केन्द्र सरकारबाट स्थानीय र पछि फेरि केन्द्र सरकारमै फर्किएका सडकतर्फका आयोजनाबाट 5 अर्ब जति भुक्तान हुन बाँकी छ। सरकारले कोरोना महामारीबाट प्रभावित आयोजनाको म्याद थप्ने निर्णय गत भदौमा मात्रै गरेको र अघिल्लो वर्षको बजेट फ्रिज भएकाले निर्माण व्यवसायीहरूले समयमा भुक्तान पाउन सकेका नसकेका हुन्। तपाईहरुले पैसा खर्च गरिदिनु पर्यो भनेर भन्नु भएको छ। इन्डिभिजुअल मलाई आफैलाई पनि फोन गरेर त्यसै अर्थमन्त्रीज्यू पनि जसरी पनि पैसा खर्च गर्नु पर्यो भन्नुहुन्छ। तर जसरी पनि पैसा खर्च गर्ने हैन, खर्च भइरहेको पैसा चाहिँ भुक्तानी गर्यो भने पैसा अझ बढी खर्च हुन्छ नि। हामी अहिले पैसा नभएर तरलताको अभावको कारणले गर्दा यति उपयुक्त समयमा पनि निर्माणको कामहरु अगाडि बढाउन सकिरहेको छैनौं। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पर्यटन मन्त्रालयको कामप्रति असन्तुष्टि जनाएको छ। समितिको आज बसेको बैठकमा सदस्यहरूले तारागाउँ विकास समितिले उगटेको जग्गा फिर्ता गर्न नसकेको, निर्माणको अन्तिम चरणमा पुगेको पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका काम सम्पन्न गर्न नसकेको भन्दै मन्त्रालयको आलोचना गरेका हुन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एबीसी एशियन सेन्ट्रल जोन सिनियर महिला भलिबल च्यालेन्ज कपको उपाधि रक्षा गरेको छ। बङ्गलादेशमा आज भएको प्रतिस्पर्धात्मक फाइनलमा नेपाल उज्वेकिस्तानलाई 5 सेटमा पराजित गर्दै च्याम्पियन बनेको हो। पहिलो सेटमा नेपाल एक समय 12-17 ले पछि थियो। उत्कृष्ट पुनरागमन गर्दै नेपालले 26-24 को जितका साथ 1-0 सेटको अग्रता बनायो। दोस्रो सेटमा उज्वेकिस्तानले 26-24 ले नतिजा आफ्नो बनाएपछि खेल रोमाञ्चक बनेको थियो। तेस्रो सेटमा नेपाल फेरि खेलमा फर्किँदै उज्वेकिस्तानलाई 25-15 ले सहजै पराजित गर्यो। चौथो सेट उज्वेकिस्तानले 25-22 ले जितेपछि खेल 5औं सेटमा धकेलिएको हो। निर्णायक सेट 15-11 ले जित्दै नेपालले उपाधिमाथि कब्जा जमायो। नेपाली पुरुष टिम भने पदकविहीन भएको छ। तेस्रो स्थानका लागि आज भएको प्रतिस्पर्धामा नेपाल उज्वेकिस्तानसँगै 3-0 को सोझो सेटमा पराजित भएको हो। दोस्रो पटक नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त भएका पुबुदू दशनायक आज नेपाल आइपुगेका छन्। उनले सन् 2011 देखि 2015 सम्म नेपाली टिमको मुख्य प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। तर पुबुदूले पहिले र अहिलेको नेपाली टिममा धेरै भिन्नता रहेको भन्दै नेपाल 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त देश हो भन्ने बुझेको बताए। त्यसैले नेपाली टिमको स्तर वृद्धि चुनौती हुने उनको भनाइ छ। 2011 the team was in the division 4 when I came first time. Now is a ODI status country and T20 status country, so the challenges are different on the field. There are lot of things to work, and of course, as you all know me, like you know, I just want to take Nepal into the next level. मुख्य प्रशिक्षक दशनायकले खेलाडी र नेपाल क्रिकेट संघ क्याम्बिसको विवादलाई सामान्य भएको प्रतिक्रिया दिएका छन्। I think like you know, it's a very common thing around the world if you ask me, I think once we getting into a room and discuss about everything, what needs to be done, I don't see an issue, I think that you know all the players will you know help me and help everyone like you know in the management to move forward as a team, and I think the biggest thing is all about like you know Nepal national team and national cricket, so it's not about any individual, so I think when we move in that direction, I think everything will be solved. एसीसी अंडर 19 एशिया कप क्रिकेटमा नेपाल जितविहीन बनेको छ। समूहको अन्तिम खेलमा आज नेपाल कुवेतसँग 1 विकेटले पराजित भयो। दुबई स्थित आईसीसी एकेडेमीमा टस हारेर ब्याटिङ गरेको नेपालले पूरै 50 ओभर खेल्न सकेन। 42.3 ओभरमा अलआउट भएको नेपालले 239 रन बनाएको थियो। विवेक मगरले 50 र वासिम अहमदले 56 रन बनाउँदै नेपालको पारी सम्हाले। मिर्जा अहमद र अब्दुल सादिकले 3-3 विकेट लिए। जवाफमा कुवेतले 48 ओभर 5 बलमा 9 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कांतिपुर समाचार सकियो। नमस्ते।